पश्चिम तराई को बांके स्थित खजुरा में पहिलो पटक कालीज पालन शुरू भएको छ। 14 लाख रुपया में चल्ला खरीद करी 35 लाख रुपया को फार्म निर्माण गरेर कालीज पालन शुरू गरिएको हो। खजुरा गाउँपालिका वार्ड नंबर 4 का दीपक पौडेल गत चैत्र 5 गते देखि खजुरा कृषि फार्म दर्ता गरेर व्यावसायिक कालीज पालन में लाग्नु भएको हो। उहाँसँग यति बेला 1000 कालीज छन्। फर्ममा कालीज आउँदो दशैंसम्ममा तयार भइसक्ने पौडेल बताउनुहुन्छ। अस्ट्रेलियाबाट अन्डा मगाएर आफैले ह्याचिङ गरी चल्ला निकालेको पौडेलले बताउनु भयो। साथै व्यवसायी पौडेलले खान लायक भएका कालीजलाई 3500 रुपियाँमा बिक्री गर्ने गरेको बताउनु भयो। कालीजकै लागि भनेर त मैले 14 लाख रुपियाँ चल्लामा खर्च गरेँ। ढुवानी सुहानी आउँदा अब यो भिजिट गर्दा यता गर्दा 1 लाख जति खर्च भयो त्यो होला। एक्स्ट्रा म सुर्खेत दाङ बुटोल गएँ, चितवन पनि गएँ, चुटसरमा भिजिट पनि गरेको मैले। गर्दाखेरि त्यो 15 लाख जति त कालीजको लागि मात्र खर्च भयो। अब दबाई पानी यिनीहरूमा खर्च नै हुँदैन केही पनि। अब कन्स्ट्रक्सन चाहिँ मेरो, अब यो कन्स्ट्रक्सन चाहिँ मैले धेरै खर्च गरेँ। 47-48 लाख रुपियाँ टोटल मेरो खर्च निक्लिएको थियो। अब अहिले त्यसपछि 3 महिना यिनीहरूलाई दाना खुवाएँ, दानाको हिसाब अलग्गै होला। अब दबाई पानी खुवाउनु चाहिँ पर्दैन। गर्मी हुन्छ कि भनेर ग्लुकोज चाहिँ ल्याएर टाइम टाइममा दिइराखेको छु। एकदमै गर्मी भएको दिनमा ग्लुकोज हालिदिन्छु। नत्र भने जति पानी पऱ्यो नि मतलब चाहिँ बाहिरै बस्छन्, बाहिर उडेर खेल्ने गरिरहन्छ। केही भाले र पोथी काली चल्ला बनाउनका लागि राख्ने र अरू बिक्री गर्ने योजना रहेको पौडेलले बताउनु भयो। करिब 50 लाख लागतमा कालीज पालनमा लाग्नुभएका पौडेल बाँकेमा कालीज पालन गर्न तापक्रम नै ठुलो चुनौती भएको बताउनुहुन्छ। 25 डिग्री सेल्सियसमा कालीज पाल्न चुनौती नभए पनि त्योभन्दा माथि ठुलो चुनौती रहेको पौडेलले बताउनु भयो। यही चुनौतीलाई मध्यनजर गर्दै बाँकेको तापक्रमसँग मिल्ने गरेर अन्डा त्यहीँ मगाएर ह्याचिङ गरेको कालीज पालक पौडेलको भनाइ छ। कालीज पालनको लागि विभिन्न ठाउँबाट अहिले चल्लाको अत्याधिक माग आइराखेको पौडेलले बताउनु भयो। भालेहरूलाई चाहिँ यो दसैँमा चाहिँ सेल गर्ने योजना हो मेरो। त्योभन्दा अगाडि नै तयार भइसक्छ। दसैँमा चाहिँ भालेहरू सेल गर्ने अनि आवश्यक यो अन्डा उत्पादन गर्नको लागि आवश्यक भालेहरू राखेर पोथीहरू गर्ने, पछि पोथीलाई राखेर अन्डाबाट ह्याचिङ गरेर चल्लाहरू बिक्री गर्ने योजना।